नीति चाहिँ कमजोर होइन, न्यायता नीति कठोर बनाउनुपर्छ भनेको। पारी बिहे गर्ने भनेको दाइजोको निम्ति हो र पारीका चेलीहरूले साट्ने भनेको नागरिकतासँग दाइजो। हेर्नुहोस्, मैले नागरिकता लिन चाहिँ 16 वर्ष पुग्न सक्ने अनि विवाह गरेर आएको चेलीलाई चाहिँ भोलिपल्ट चाहिने। यो एमसीसी परियोजना पास गर्नको निमित्त चाहिँ अर्थमन्त्रीज्यूकै भेस्टेड इन्ट्रेस्ट देखिन्छ। यदि 16 गते यो पास गरिन्छ भने हामी चाहिँ तपाईँको संविधान सभाको 2 नम्बर गेट, 1 नम्बर 2 नम्बर 3 नम्बर गेटबाट चाहिँ आन्दोलन तपाईँको संविधान सभाको भवनभित्र, संविधान सभाभित्र हामी चाहिँ जानेछौँ र जस्तो सुकै पनि सिना लगाएर चाहिँ तपाईँको अवरोध गर्ने सिर्जना गर्न खोजे पनि, जस्तो सुकै रक्तपात भए पनि त्यसको सामना गरेर चाहिँ हामी चाहिँ तपाईँको यो एमसीसी परियोजना फेल गराउनको निम्ति चाहिँ लागिपर्ने छौँ। जुन सांसदहरू हेर्नुहोस् है, जुन सांसदहरू चाहिँ तपाईँको एमसीसीको पक्षमा संविधान सभामा मत हाल्न जान्छन् ती सांसदहरूलाई चाहिँ तपाईँको जिल्ला बहिष्कार गर्नुपर्छ, आफ्नो निर्वाचन क्षेत्र बहिष्कार गर्नुपर्छ र उहाँहरूलाई जुत्ताको माला लाएर तपाईँको सहरको नहर परिक्रमा गराउनुपर्छ। नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ fnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। अहिले अङ्गीकृत नागरिकताको विषय चर्को रूपमा उठिरहेको छ। अङ्गीकृत नागरिकहरूको हकमा 7 वर्षको समयमा नागरिकता दिने भने तापनि मधेसवादी दलले भने विरोध गरिरहेका छन्। धेरैको तर्क 7 वर्षमा नागरिकता दिए पनि राजनीतिक अधिकार भने दिनुहुन्न भनेर आवाज उठाइरहेका छन्। यस विषयमा कुराकानी गर्नको लागि नागरिकताविद हेमन्त सेडाईसँग छु। हेमन्त सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। यो नागरिकता विधेयक राष्ट्रघाती छ भनेर भनिरहनु भएको छ। कुन कुन बुदामा चाहिँ बुदागत रूपमा भनिदिनुहोस् न, के कुराहरू चाहिँ त्यस्तो राष्ट्रघाती छ? अब नागरिकता ऐन 2063 को लागि संशोधन गर्न बनेको संशोधन विधेयक 2075 हो। यो हेर्नुहोस् है, अहिले चाहिँ सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा त जवाबदार छलफल क्रममा छ अहिले, र यसमा चाहिँ 121 चाहिँ संशोधन परेको थियो। त्यसमध्ये 6 बुदा चाहिँ राष्ट्रहित विपरीत चाहिँ यसमा भएको, र त्यसमा चाहिँ पहिलो भनेको चाहिँ वैवाहिक अङ्गीकृतको सम्बन्धमा थियो, जुन कुरामा चाहिँ अहिले 7 वर्षको उमेरमा चाहिँ 7 वर्षको समयलाई चाहिँ राखेर चाहिँ अङ्गीकृत नागरिकता दिन सकिन्छ वैवाहिक तपाईँको अङ्गीकृतको सम्बन्धमा भनेर आएको छ। यो चाहिँ स्वागतयोग्य छ पहिलो कुरो। यो पनि राष्ट्रघाती थियो र हामीले पटक पटक राज्य व्यवस्था तथा सुशासन समितिमा गएर त्यहाँ चाहिँ सुझाव सल्लाह दिइसकेपछि कमसेकम हामीले चाहिँ रेसिप्रोसिटीलाई चाहिँ तपाईँ अगाडौँ भनिसकेपछि भारतमा 7 वर्षको व्यवस्था छ होइन। त्यसगरी अरू मुलुकमा पनि यस्तै व्यवस्था भएको कारणले गर्दाखेरि हामीले हाम्रा छिमेकी राष्ट्रहरूमा कस्तो व्यवस्था छ त्यो अनुसार हामी चल्नुपर्छ भनेर चाहिँ 7 वर्षको रूपमा चाहिँ राख्नुपर्छ कम्तीमा। र भारतको जनसङ्ख्याको हेर्ने हो भने त आधार लिने हो भने त हामीले 15 वर्ष राख्नुपर्ने थियो। तैपनि जुन किसिमले 7 वर्ष राखेको छ यो चाहिँ स्वागतयोग्य छ भनिरहेका छौँ हामीले। अर्को भनेको चाहिँ अब यसमा यो बाहेक अब नागरिकताको मामला सकिएको हो त भन्ने आइरहेको छ बाहिर प्रश्न, त्यसले गर्दा सकेको छैन। यो बाहेक अझै पनि 5 बुदा चाहिँ राष्ट्रहित विपरीत छ। त्यसमा चाहिँ अर्को बुदा भनेको चाहिँ विदेशी बाबु र नेपाली आमाका सन्तानले नेपालमा जन्म भएको, हेर्नुहोस् है, नेपालमा जन्म भएको, नेपालमा थाहै बसोबास भएको विदेशी बाबुको नागरिकताको आधारमा विदेशी नागरिकता लिएको रहेनछ भने अङ्गीकृत नागरिकताको व्यवस्था छ। तर अहिलेको प्रस्तावित संशोधनमा के ल्याइएको छ भने नेपालमा जन्म भएको भन्ने जुन शब्द थियो 63 सालको कानुनमा, यसलाई चाहिँ अब नेपालमा जन्म भएको भन्ने शब्द हटाइएको छ अहिले। हेर्नुहोस् है, त्यो भनेको जुनसुकै देशमा पनि नेपाली आमाले जुनसुकै देशमा पनि बच्चा जन्माउँछ भने त्यो बच्चालाई चाहिँ सहर्ष नागरिकता दिनुपर्छ भन्ने किसिमको अहिले आवाज उठिरहेको छ। यो बुदामा पनि हामीले चाहिँ यसमा चाहिँ हामीले चाहिँ आपत्ति जनाएका छौँ। आपत्ति किन जनायो भने त्यसो हुँदाखेरि यदि चाहिँ तपाईँको विदेशी भूमिमा पनि नेपाली आमाले बच्चा जन्माएर त्यसलाई नेपालमा ल्याएर चाहिँ नागरिकता दिने भयो भने यसले चाहिँ प्रशस्त भान्जा भान्जीलाई चाहिँ हामीले भित्राउनु पर्ने हुन्छ र भान्जा भान्जीलाई नागरिक बनाएर भित्राउनु पर्ने समस्या सिर्जना गर्छ। त्यस कारणले गर्दा चाहिँ यसमा हाम्रो आपत्ति छ। अर्को भनेको चाहिँ नेपालको प्रस्तावित संशोधनमा के भनेर ल्याएको छ भने नागरिकता पाएको 6 महिनाभित्र त्यागेको प्रमाणपत्र नदिए पाएको रद्द भनेको छ। यसलाई चाहिँ हामीले व्यवहारिक छैन यो भनेको छौँ। किनभने कुनै पनि व्यक्तिले नेपालमा आएर नागरिकता लिइसक्यो, ऊ भारत पनि नागरिक छ अथवा चिनिया पनि नागरिक छ, नेपालमा पनि आएर नागरिकता लिइसक्यो, अनि उसले भन्छ त 6 महिनापछि चाहिँ आएर चाहिँ उसले ल मैले मेरो देशको नागरिकता चाहिँ त्याग्न सकिनँ, त्यसले गर्दा नेपालको चाहिँ नागरिकता मेरो खारेज गरौँ भनेर त कसैले भन्दैन। त्यसले गर्दा एउटा व्यक्ति 2 देशको नागरिक भइरहने भयो। त्यसकारणले गर्दा यो व्यवहारिक छैन। उसले आफ्नो देशको नागरिकता त्याग्नु पर्यो अनि मात्र यो देशको नागरिक दिन सकिन्छ। त्यसको निमित्त चाहिँ उसले प्रमाणै पेश गर्नु पर्यो, त्यागेको प्रमाणै चाहियो। 6 महिनामा कारबाही चलाउने भन्ने कुराले चाहिँ अर्थ राख्दैन। यो चाहिँ व्यवहारिक छैन भनेका छौँ हामीले। अर्को चाहिँ कुनै पनि व्यक्तिसँग कुनै पनि प्रमाणपत्र छैन भने 3 जनाको सिफारिसमा चाहिँ शनाखत गरेर चाहिँ नागरिकता दिने चलन थियो। 63 सालमा पनि त्यो भएको थियो। त्यो 3 जनामा चाहिँ के भयो भने तराईतिर चाहिँ के भयो भने त्यहाँ चाहिँ तपाईँको निर्वाचित सांसदहरू पनि
त्यहाँको जनप्रतिनिधिहरू पनि विदेशी हुने अनि उनीहरूले चाहिँ विदेशीको निमित्त उनीहरूले फेरि विदेशीलाई चाहिँ तपाईँको शनाखत गरिदिने र त्यसरी शनाखत भइसकेपछि नागरिकता पाउने व्यवस्था भएको कारणले गर्दाखेरि 63 सालसम्ममा 40 लाख चाहिँ भारतीयले नागरिकता लिएको भन्ने कुरा चाहिँ विभिन्न तपाईँको भारतीय मिडियाहरूले भारतीय प्रसिद्ध लेखकहरूले नै भनिरहेको अवस्था। त्यति मात्रै होइन, भारतका स्वयं पूर्व गृहमन्त्री र अहिले वर्तमानको रक्षा मन्त्री राजनाथ सिंहले नै के भन्नुभएको छ भने नेपालका विभिन्न भूभागमा तराई पहाड र हिमालमा काम कारोबार व्यवसायको सिलसिलामा करिब 1 करोड भारतीयहरू बसोबास गर्छन्। तिनीहरूमध्ये 48%लाई हामीले नागरिकता दिलाउन सफल भइसकेका छौँ र बाँकीलाई पनि नागरिकता दिलाउनको निमित्त चाहिँ हामी प्रयासरत छौँ। नेपालका राजनीतिक दलहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको प्रेसर गरिरहेका छौँ भनेर उहाँले बोल्नु भइसकेपछि त्यही यही माध्यमबाट 40 लाख विदेशीले त नागरिकता लिइसक्यो। फेरि मैले किन भारतीय भनेर कोड गरेँ भन्दा सबभन्दा बढी नागरिकताको समस्या हाम्रो भारतमा छ। किन भन्दा खुल्लो सिमाना छ, जनसङ्ख्या अतिक्रमण छ र नागरिकता वितरणको कुरा आइरहेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ 3 जनाको सिफारिसले जुन दिन चलन छ यसमा चाहिँ यो गर्नु हुँदैन कि हामीले चाहिँ प्रमाण जुटाएर आवश्यक प्रमाण जुटाएर चाहिँ सरजीवनको आधारमा आवश्यक प्रमाण जुटाएर चाहिँ सिडिओ कार्यालयले के आवश्यक ठान्छ त्यो अनुसार दिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। अर्को चाहिँ तपाईँको बाबुको पहिचान हुन नसकेकोलाई वंशजको नागरिकता भनेर ल्याएको छ र यसमा चाहिँ नेपालमा जन्म भई नेपालमा बसोबास गरेको बाबुको पहिचान हुन नसकेको अवस्थामा चाहिँ यो व्यवस्था थियो। तर अहिले प्रस्तावित संशोधनमा के ल्यायो भने तपाईँको र महिला संसदको नै माग चाहिँ के छ भने उहाँहरूको नै माग चाहिँ के छ भने सो घोषणा नै पर्याप्त हुनुपर्छ, बाबुको किन पहिचान गर्नु पर्यो होइन, मेरो कोख मेरो अधिकार हो भनेर उहाँहरूले भनिरहनु भएको छ। र यसमा किन हाम्रो आपत्ति छ भने हो महिला अधिकारले पनि त्यही भन्छ, महिलाको कोख महिलाकै अधिकार हो, यसमा कुनै दुई मत छैन। तर यदि बाबुको घोषणा हुन सकेन भने होइन, बाबु को भन्ने पहिचान हुन सकेन भने त यदि त्यो विदेशी बाबु रहेछ भने अङ्कित नागरिकता व्यवस्था छ नेपालको कानुनअनुसार। अनि अब यदि त्यो बाबुको पहिचान नगराएर नेपालका बाबु छ भने त वंशज नागरिकता दिन सकिन्छ होइन, तर विदेशी बाबु छ भने त अङ्कित नागरिकता दिने व्यवस्था हो। अनि विदेशी बाबु छ अनि पहिचान गराइएन मेरो कोख मेरो अधिकार भन्यो भने उसलाई चाहिँ वंशजको नागरिक भएर नेपालमा भित्रिने अवसर सिर्जना भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ उपयुक्त हुँदैन र यस बाबुको पहिचान हुनुपर्छ। कहीँ कतै न कतै फेरि त्यो नागरिकतामा लेख्ने होइन कि नागरिकतामा चाहिँ बाबुको पहिचान हुन नसक्यो भन्दाखेरि त्यो व्यक्तिलाई नागरिकता पाउने व्यक्तिलाई चाहिँ असर सिर्जना हुनसक्छ होइन। त्यसैले गर्दा कहीँ न कहीँ रेकर्डमा चाहिँ यसको चाहिँ यस्तो कारणले गर्दाखेरि बाबुको पहिचान हुन नसकेको कारणले गर्दाखेरि के व्यवस्था गर्न सकिन्छ हो यो नागरिकता व्यवस्था गर्न सकिन्छ भनेर भन्न सकिन्छ। त्यसको निमित्त चाहिँ अब हामीले के गर्नु पर्यो भने बाबुको पहिचान चाहिँ खुलाउनु पर्यो। महिलाले एउटा महिलालाई थाहा हुन्छ नि त उसको बाबु त्यो बच्चाको बाबु को भन्ने कुरा महिलालाई थाहा हुन्छ नि त। त्यस कारणले गर्दाखेरि बिना बाबुको त बच्चा हुँदैन, अभ्यास छैन त्यो। त्यस कारणले गर्दाखेरि के हुन्छ भने यसमा विदेशी बाबु छ भने विदेशी बाबु भनिदिनु पर्यो, स्वदेशी बाबु छ भने महिलाले स्वदेशी बाबु फलानु भनेर किटान गरिदिनु सक्नु पर्यो। र त्यसको आधारमा चाहिँ अङ्कित नागरिकता दिने हो कि वंशजको नागरिकता दिने हो, विदेशी बाबु छ भने अङ्कित नागरिकता दिने र नेपालीले बाबु छ भने वंशजको नागरिकता दिन सकिन्छ। त्यसको मान चाहिँ हाम्रो आपत्ति रहेको छ। अर्को चाहिँ जुन यो टोली खटाएर नागरिकता बाँड्ने कुरो छ नि, संसारमा 219 मुलुकमध्ये कहीँ पनि एउटा पनि मुलुकमा चाहिँ टोली खटाएर नागरिकता बाँड्ने कुरो चाहिँ छैन। हेर्नुहोस् के हो भने म बालिग भइसकेपछि म 16 वर्ष भइसकेपछि मैले आवश्यक प्रमाण कागजात पेश गरेर चाहिँ सिडिओ कार्यालयमा गइसकेपछि सिडिओ कार्यालयले चाहिँ म चाहिँ नेपाली बोनाफाइड नेपाली हो भन्ने ठहर गरिसकेपछि नागरिकता पाउने हो क्या। सिडिओ कार्यालय घर घरमा गएर नागरिकता दिने होइन, यो उल्टो अभ्यास भइरहेको छ। हामी चाहिँ सिडिओ कार्यालयमा गएर नागरिकता लिने हो, परम्परा यो हो। तर वितरण भनिसकेपछि के भने मास्टर लगाएर त्यहाँका टिचर स्थानीय जनप्रतिनिधिले चाहिँ जुन दिने नागरिकता बाँड्ने प्रचलन छ यो चाहिँ व्यवहारिक छैन। हामी आफ्नो प्रमाण लिएर चाहिँ नागरिकता लिनको निमित्त सिडिओ कार्यालयमा जाने हो भन्ने कुरामा चाहिँ हाम्रो आपत्ति रहेको छ। र अब त्यस भए यो त्यस कारणले गर्दाखेरि अब अर्को चाहिँ यी सबै कुरा आइसकेपछि हामीले पटक पटक के भनिरहेका छौँ भने यसको निमित्त पहिला नेपाली र तपाईँको विदेशी छुट्याउँ। नेपालमा नेपाली नै भएर कतिले नेपाली नागरिकता पाएको छैन त्यो पनि छुट्याउँ होइन। तराईमा त्यो समस्या छ, विभिन्न समुदायमा त्यहाँका तपाईँको जनजातिहरूमा त्यो समस्या छ, नागरिकताको अनुहार नदेखिकन मृत्यु भएको पनि अवस्था छ। तर त्यसको निमित्त के गर्नु पऱ्यो भने छानबिन आयोग गठन गर्नु पऱ्यो, नागरिकता छानबिन आयोग उच्च स्तरीय नागरिकता छानबिन आयोग गठन गर्नु पऱ्यो। र त्यो आयोगले कति नेपाली भएले चाहिँ नागरिकता पाएको छैन त्यो पनि किटान गरौँ, कति विदेशीले चाहिँ नेपालमा आएर चाहिँ कृत्य गरेर झुक्क्याएर किनेर नागरिकता लिएको छ त्यो पनि छानबिन गरौँ, विदेशीले लिएको नागरिकता खारेज गरिदिउँ र नेपालीले पाएको छैन भने नेपालीले नागरिकता दिउँ। र यदि यसो गर्न सकिन भने फेरि शरीरदागिरी जस्तो हजारौँ लाखौँ शरीरदागिरी जन्मिन सक्छ नेपालमा होइन, छानबिन गरेन भने। त्यस कारणले गर्दा यो समस्या सिर्जना हुने कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसको निमित्त आयोग गठन गर्नुपर्छ भनेर माग गरिरहेको अवस्था हो। ओके, नेपालमा जन्मिएका
बालबालिकालाई चाहिँ नागरिकता दिनुपर्छ भन्ने हो। नेपालमा जन्मिसकेपछि उसको बाबु र आमा पहिचान त हुनु पऱ्यो नि, बाबुको पहिचान हुनु पऱ्यो र नेपालको भूमिमा जन्मिनु पऱ्यो, नेपालमै जन्मिनु पऱ्यो त्यो। र विदेशको भूमिमा जन्मेको छ भने पनि त्यसको निमित्त छुट्टै व्यवस्था छ, अङ्ग्रेजी नागरिकता व्यवस्था छ। तर नेपालकै भूमिमा जन्मिसकेपछि नेपाली नै बाबु भने चाहिँ उसलाई चाहिँ तपाईँको वंशज नागरिकता व्यवस्था छ। र तर विदेशी बाबु छ भने पनि उसले चाहिँ विदेशी बाबुबाट नागरिकता नलिएको हुनु पर्यो। त्यसको निमित्त त्यो प्रमाण भए मात्रै हामीले नेपाली नागरिकता दिन सकिन्छ। किन भन्दा उसले विदेशी बाबुबाट नागरिकता लिएको छ भने त यताबाट पनि नागरिकता लिने, उताबाट पनि नागरिकता लिने, दोहोरो नागरिकता हुने भयो। जस्तो बिहारको मान्छे नेपालमा आएर बच्चा जन्मायो भने चाहिँ हजुर उसलाई नेपाली नागरिकता दिनुपर्छ कि के छ? अब बिहारको मान्छे जस्तो तपाईँले भन्नु खोज्नुभएको, बिहारको चेली नेपालमा बिहे गरेर आइसकेपछि पहिलो कुरो त उसलाई जुन 7 वर्षको प्रावधान राखेको छ, यो 7 वर्षको प्रावधानभित्र उसले नागरिकता 7 वर्षपछि पाउने कुरो छ। यो पारित हुन त बाँकी छ, जो लगभग सहमतिमा पुगिसकेको छ। यो अवस्थामा अब उसले आमाले नागरिकता पाइसकेपछि छोराले त नागरिकता पाउने भयो। त्यही भएर आमालाई नै तपाईँको पहिला चाहिँ हामीले कस्नु पर्यो। बाउ पनि भारतकै छ, आमा पनि भारतकै छ, ऊ नेपाल आएर बच्चा जन्मायो भने चाहिँ के हुन्छ त्यसलाई चाहिँ? हो, त्यसको निमित्त त भारतीय नै हुन्छ नि। ऊ चाहिँ तपाईँको बाबु पनि भारत छ, उसको पहिला उसको बाबु आमाको नागरिकता किटान हुनु पर्यो, त्यसपछि बल्ल बच्चाको निमित्त व्यवस्था गर्न सकिन्छ। तर नेपालमा जन्मेको बच्चालाई नेपाली नागरिकता दिनुपर्छ भनेर पनि त आवाज उठिरहेछ नि। हो, यो सवालमा चाहिँ नेपालकै भूमिमा जन्मिसकेपछि पहिला उसको बाबु आमाले भारतमा लिएको नागरिकता छ भने त्यो नागरिकता त्याग गर्न पर्यो। र भारतीय नागरिकता त्याग गरिसकेपछि बाबु नै भारतीय, तपाईँ आमा नै भारतीय छ भने त त्यसको सम्बन्धमा त कुनै व्यवस्था गर्न सकिँदैन। हेर्नुहोस्, तर आमा चाहिँ भारतीय तर बिहे गरेर नेपाली बाबुबाट बिहे गरेर आएको अवस्थामा चाहिँ उसलाई पहिला आमालाई नागरिकता चाहिँ तपाईँको अङ्ग्रेजी नागरिकता 7 वर्षमा दिने। अब नागरिकता त 16 वर्षमा पाउने कुरो हो नि त बच्चाले त, त्यसको निमित्त समय छ। किन भन्दा यसलाई केले पनि रोकेको छैन भने उसको नेपालमा आएर बिहे गरिसकेपछि तपाईँको उसको जन्मदर्ता पनि भइहाल्छ होइन। मृत्युदर्तादेखि जन्मदर्ता सबै कुराहरू व्यापार व्यवसायको सिलसिलामा के काम गर्ने त्यो कामको लागि त उसलाई खुल्ला छँदैछ, धार्मिक सामाजिक अधिकार त खुल्ला छँदैछ। तर विदेशी महिला नेपालमा आएर बिहे गरिसकेपछि 7 वर्षको प्रावधान राख्ने र उसलाई चाहिँ राजनीतिक अधिकारबाट चाहिँ कटौती गर्नुपर्छ। ओके, संसारको व्यवस्था चाहिँ के छ? विशेष त हाम्रो भारत छिमेकी मुलुकहरू हजुर को यो नागरिकता विधेयक सम्बन्धी चाहिँ उनीहरूको व्यवस्था के छ? नागरिकताको सम्बन्धमा जस्तै वैवाहिक अङ्कृतको निमित्त समस्या वैवाहिक अङ्कृतको मात्रै हो। वैवाहिक अङ्कृत निमित्त चाहिँ नेपालको चेली भारतमा गएर बिहे गरिन् भने उहाँले चाहिँ तपाईँको भारतमा गएर बिहे नागरिकता लिनको निमित्त एप्लिकेसन हाल्नको निमित्त मात्रै 7 वर्ष कुर्नुपर्ने हुन्छ। हेर्नुहोस्, र त्यस्तै व्यवस्था पाकिस्तानमा पनि तपाईँको 7 वर्ष कुर्नुपर्ने हुन्छ। भुटानमा त बच्चा जन्मिसकेपछि बच्चाले नागरिकता पाएपछि मतलब आमालाई नागरिकता दिने व्यवस्था छ। हेर्नुहोस्, 16 वर्ष कुर्नुपर्ने हुन्छ उसले नागरिकता लिनको निमित्त। र त्यो आमा बाबुबाट जायज जन्म हुनुपर्छ भनेको बच्चा जन्मिनुपर्छ। फेरि बच्चा जन्मिनु भने त्यो बाबु आमाबाट बच्चा जन्मिनु भने त्यो महिलाले नागरिकतै पाउँदैन भुटानमा। त्यस्तो व्यवस्था छ, कडा व्यवस्था। त्यसै गरी बङ्गलादेशमा 2 वर्ष छ। त्यसै गरी मालदिभ्समा 12 वर्ष र 12 वर्ष भइकन पनि त्यो महिला बिहे गरेको महिला चाहिँ यदि हिन्दू समुदायको छ भने मुस्लिम समुदाय अनिवार्य हुनुपर्छ र त्यस्तो व्यवस्था छ। त्यसै गरी अफगानिस्तानमा 7 वर्ष, श्रीलङ्कामा 7 वर्षको व्यवस्था छ। त्यसले गर्दा यसलाई पनि हेर्ने हो भने हामीले रेसिप्रोसिटीलाई पनि आधार मान्ने हो भने चाहिँ कम्तीमा पनि भारतको तपाईँको जनसङ्ख्या 137 करोड छ, नेपालको जनसङ्ख्या जब 3 करोड छ। हेर्नुहोस्, भारतले 7 वर्षको प्रावधान राखेको छ। अनि हामीले 7 वर्षको प्रावधान राख्दा चाहिँ मधेसवादी दलहरू जो तपाईँको बाहिरबाट आएका विदेशी अङ्कृतका दलहरू, विशेष गरी मधेसवादी होइन है, रैथाने त्यो माग छैन। रैथाने मधेसीहरूको माग यो छैन, तर विदेशबाट आएका अङ्कृत चाहिँ तपाईँको दलका नेताहरूको चाहिँ माग के छ भने आएकै भोलिपल्ट एक हातमा नागरिकता र एक हातमा सिन्दुर दिनुपर्छ, सिन्दुर र नागरिकता चाहिँ बराबर गर्नुपर्छ भन्ने जुन कुरो छ, भारतले किन दिँदैन त? त्यसो भए त्यो विरोध किन गरिरहेछन् मधेसवादी दलहरूले? हो, मधेसवादी दलहरू चाहिँ मैले भने के भने एउटा पोइन्ट हामीले के उल्लेख गर्नुपर्छ भने तराईमा अधिकांश जो नेताहरू छन् अहिले उनीहरू चाहिँ भारतीय नेताहरू हुन्, भारतीय मूलका नेताहरू हुन्, उनीहरू चाहिँ अङ्ग्रेजी नेताहरू हुन्। उहाँहरूले चाहिँ कतिपय नेताले त किनेर झुक्क्याएर कृत्य गरेर पनि नागरिकता लिएको अवस्था छ। त्यस कारणले गर्दा उहाँले के भन्नुभएको छ भने भारतीयलाई खुसी पार्नको निमित्त चाहिँ यो प्रपञ्च गरिरहनु भएको छ र अब तराईमा आगो बल्छ भनेर तपाईँको उहाँले चाहिँ उत्तेजित अभिव्यक्ति दिन थाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले कमसेकम हामीले त अझै के भनेका थियौँ भने 15 वर्ष राख्नुपर्छ भनिरहेका थियौँ जनसङ्ख्याको आधारमा हेर्ने हो भने। किन भन्दा बिहारको एउटा जनसङ्ख्या 11 करोड छ, एउटा राज्यको जनसङ्ख्या, एउटा प्रदेशको जनसङ्ख्या। नेपालको जनसङ्ख्या जम्मा 3 करोड छ। बिहारको 1/3 मात्र जनसङ्ख्या, हेर्नुहोस् है, भारतको एउटा प्रदेश बिहारको 1/3 मात्र जनसङ्ख्या नेपालमा आयो भने नेपाल भन्ने सिङ्गो मुलुक अल्पमता पर्छ। त्यस कारणले गर्दा भविष्यमा हुने घटनालाई पनि मध्यनजर गरेर सिक्किम फिजीको घटनालाई पनि मध्यनजर गरेर चाहिँ हामीले चाहिँ नागरिकता नीति चाहिँ
कमजोर होइन, नागरिकता नीति कठोर बनाउनुपर्छ भनेको त्यही कारणले गर्दा हो। राष्ट्रियता गुम्ने खतरा हुन्छ, देश नै विलय हुने खतरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नागरिकता नीति कठोर बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो र रैथाने मधेसीहरूको माग पनि त्यही छ। तर अङ्गीकृत विदेशीहरू चाहिँ अहिले बरबराइरहेको अवस्था छ। तपाईँको सपनामा पनि उनीहरू बरबराएको अवस्था छ। किन भन्दा भोलि उनीहरूले चाहिँ बिहे गरेर पारिबाट ल्याउँदाखेरि उनीहरू त प्रायः जसो पारि पनि बिहे गर्छन् र उनीहरू के भनिरहेछन् भने अहिले त तपाईँको लक्ष्मणलाल कर्णहरू लगायतले त अब हाम्रो भारतीय चेलीसँग वैवाहिक सम्बन्ध टुट्ने भयो भनिरहनु भएको छ। त्यसो भने नेपालका चेलीहरू छैनन् बिहे गर्नको निमित्त, तराईमा चेलीहरू छैनन्। त्यस कारणले गर्दा अब त के हुन्छ भने मैले देखेको त अब दहेजको परम्परा अन्त्य हुन्छ। हेर्नुहोस्, पारी बिहे गर्ने भनेको दाइजोको निमित्त हो र पारीका चेलीहरूले साट्ने भनेको नागरिकतासँग दाइजो। हेर्नुहोस्, नेपालको नागरिकता लिने त्यसको निमित्त चाहिँ नेपालका तपाईँको तराईका जनताहरू चाहिँ, तराईका मानिसहरू चाहिँ पारी बिहे गरिसकेपछि विभिन्न किसिमका आर्थिक प्रलोभ चाहिँ तपाईँको सब्सिडीदेखि लिएर दाइजोहरू लिने जुन प्रचलन छ त्यो चाहिँ अन्त्य हुन्छ। र अहिले तराईमा जुन किसिमको महिला हिंसा, तपाईँको आगो लगाउनेदेखि लिएर होइन हत्या हिंसाको कुराहरू भइरहेको छ, दाइजोको परम्परा पनि यो प्रावधान राखेपछि चाहिँ अन्त्य हुन्छ भन्ने चाहिँ अझै हाम्रो चाहिँ तपाईँको यो विषयमा चाहिँ तपाईँको हाम्रो धारणा रहेको छ। ओके, जसरी त्यो 7 वर्ष भन्नुभयो, 7 वर्ष पछाडि चाहिँ अङ्गीकृतलाई नागरिकता दिनुपर्छ भनेर, त्यो 7 वर्षको बिचमा चाहिँ उनीहरूले पाउने सुविधाहरू चाहिँ पाउनुपर्छ कि पर्दैन, के छ? हो, यसमा संविधानमै व्यवस्था गरेको छ कि हाम्रा तराईका जनताहरूलाई हामीले के बुझाउन सकेनौँ भने नागरिकता नपाउँदामा सबै सर्वस्व गुमिहाल्ने होइन क्या। नागरिकता नपाउँदा पनि उसले 7 वर्षको उमेर राखेर चाहिँ नागरिकताको निमित्त उसलाई राख्दाखेरि पनि उसले सम्पूर्ण सुविधाबाट चाहिँ वञ्चित हुनुपर्ने होइन। हेर्नुहोस्, उसले कुन कुन सुविधा पाइन्छ भने उसले पाउने अधिकार, संविधान त उल्लेख गरेको अधिकारमा उसको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई जस्ता व्यक्तिगत घटनाको दर्ता गर्न पाइन्छ। हेर्नुहोस् है, नागरिकता नहुँदा पनि वैवाहिक अङ्गीकृतको हकमा त्यो महिलाले, र ती महिलाले पेसा व्यवसाय गर्न पाइन्छ। हेर्नुहोस्, अर्को उद्योग व्यापार स्थापना र सञ्चालन गर्न पाइन्छ, कुनै पनि शैक्षिक डिग्री हासिल गर्न पाइन्छ र शैक्षिक संस्थाबाट जुनसुकै किसिमको अरू मैले जुनसुकै किसिमको सेवा सुविधा पाएँ नि वंशजको नागरिकले, उनले पनि त्यो चाहिँ त्यो सेवा सुविधा पाउनुहुन्छ। त्यसै गरी चाहिँ उहाँले आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक सबै अधिकार पाउनुहुन्छ। धर्म तपाईँ आफूले चाहेको धर्म मान्न पाउनुहुन्छ होइन, सामाजिक सांस्कृतिक रूपमा सबै किसिमको अधिकार उहाँले पाउनुहुन्छ र चल अचल सम्पत्ति आर्जन गर्न पाउनुहुन्छ, भोग चलन गर्न पाउनुहुन्छ, बेचबिखन गर्ने पाउनुहुन्छ, व्यापार व्यवसायबाट लाभ लिन पाउनुहुन्छ, बही खाता खोल्न पाउनुहुन्छ, सम्पत्तिको र अन्य सम्पत्ति र आय आर्जनको कारोबार पनि गर्न पाउनुहुन्छ। त्यसै गरी उहाँले अर्को भनेको सेवाग्राहीको हैसियतले कानुन बमोजिमका निकायबाट कानुनका जुन जुन किसिमको सेवा सुविधा छ नि लिनुपर्ने त्यो सम्पूर्ण कानुनी सेवा सुविधा लिन पनि पाउनुहुन्छ। र अर्को भनेको राष्ट्रिय परिचय पत्र समेत उहाँलाई दिन सकिन्छ र दिने व्यवस्था छ कानुनमै। भनिसकेपछि उहाँले नपाउने सुविधा भनेको त के रहेछ भन्नुहोस् त? उहाँले नपाउने सुविधा भनेको चाहिँ जम्मा के भने उहाँलाई राजनीतिक अधिकारबाट वञ्चित गरिन्छ। एउटा नम्बर 1 नागरिकता नभएकै कारणले। दोस्रो भनेको मतदानको अधिकार हुँदैन उहाँलाई, र तेस्रो भनेको पासपोर्टको अधिकार हुँदैन र लाभको पदमा मनोनयनमा नियुक्ति हुँदैन। त्यो भनेको कुनै पनि सरकारी नियुक्तिमा चाहिँ उहाँलाई योग्य ठहराइँदैन अथवा संवैधानिक अङ्गहरूदेखि लिएर कुनै पनि नियुक्तिहरूमा चाहिँ उहाँलाई अयोग्य ठहराइन्छ। त्यसै गरी लोकसेवा आयोगबाट हुने जुन किसिमका तपाईँको परीक्षाबाट तपाईँको जागिर खाने प्रचलन छ नेपालमा, त्योबाट चाहिँ उहाँलाई तपाईँको पूर्ण रूपमा बन्देज गरिन्छ। उहाँले नपाउने भनेको 5 वटा मात्र कुरा हो र उहाँले पाउने भनेको चाहिँ 8 वटा कुरा छ। त्यसकारणले गर्दा उहाँले पाउने अधिकार, उहाँको अधिकार 8 वटा छ। उहाँले नपाउने कुरा भनेको त्यो 7 वर्षको उमेरमा चाहिँ तपाईँको 5 वटा कुरा मात्रै हो। अर्को कुरा म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु, म यो धरतीमै जन्मेको मान्छे। हेर्नुहोस् है, यही धरतीमा जन्मेर मेरो आमा बुवा पनि वंशज भइकन पनि मैले पनि नागरिकता लिन त 16 वर्ष कुर्नु परेन? तपाईँले पनि त 16 वर्ष नागरिकता पाउनुभयो होइन? त्यसले गर्दा मैले नागरिकता लिन चाहिँ 16 वर्ष कुर्न सक्ने, अनि विवाह गरेर आएको चेलीलाई चाहिँ भोलिपल्टै चाहिने, भारतमा जन्मियो जसको जन्म नै भारतीय भयो होइन, भारतको भूमिमा भयो अथवा चिनिया भूमि भयो, जसको बाबुआमा नै भारतीय छन्। त्यस कारणले गर्दाखेरि यो परम्परा चाहिँ जायज परम्परा छ। त्यस कारणले गर्दा यसको सम्बन्धमा चाहिँ राज्य नागरिकताको सम्बन्धमा चाहिँ कठोर हुनुपर्छ। नागरिकताको सम्बन्धमा हाम्रो जस्तो मुलुकमा चाहिँ नागरिकता नीति कमजोर होइन, कठोर हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग रहेको छ। र हामीले राज्य व्यवस्था समितिदेखि लिएर चाहिँ यो सिलसिलामा 2 वर्षको सिलसिलामा चाहिँ पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीदेखि लिएर पूर्व सभामुख, वर्तमान सभामुखदेखि लिएर राष्ट्रपतिलाई समेत हामीले गएर चाहिँ ब्रिफ गरेर चाहिँ यो विषयमा चाहिँ हामी कठोर हुनुपर्छ है। किन भन्दा भोलि नागरिकताकै कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् है, त्यतिखेर पनि 1975मा पनि तपाईँको स्पष्ट रूपमा के भनिएको थियो भने सन् 1975मा भारतमा चाहिँ हामीले सिक्किमलाई चाहिँ बुलेटको आधारमा लियौँ। हेर्नुहोस् है,
त्यो भनेको बन्दुक पड्काएर ल्याउँ, युद्ध गरेर ल्याउँ, तर नेपाललाई चाहिँ ब्यालेटको आधारमा लिनुपर्छ भनेर भन्नुभएको छ। र नेपालमा चाहिँ युद्ध गरेर तपाईँको लड्न सकिँदैन, किन भन्दा हाम्रा तपाईँको सिमानाको रक्षा गर्न गोर्खाहरू आएर बसेको कारणले गर्दाखेरि नेपाललाई लिने भनेको ब्यालेटको आधारमा भन्नुभएको छ। ब्यालेट भनेको के हो? विदेशीलाई सजिलै नेपालमा भित्र्याउने, हेर्नुहोस् है, र उनीहरूलाई आएको भोलिपल्ट नागरिकता दिने र तपाईँको निर्वाचनबाट चाहिँ जनप्रतिनिधिमा उठाएर चाहिँ सिक्किममा तपाईँको फिजीमा जस्तै तपाईँको बहुमत बनाएर, हेर्नुहोस् है, अङ्ग्रेज विदेशीको बहुमत बनाएर चाहिँ यहाँका रैथानेहरूलाई अल्पमतमा पार्ने र विदेशीको बहुमत बनाएर चाहिँ उनीहरूलाई चाहिँ सजिलै नेपाललाई भारतमा विलय गर्ने प्रपञ्च अनुसार यो आएको छ। त्यस कारणले गर्दा उहाँहरूलाई दिने 8वटा अधिकार दिउँ, तर जुन किसिमको राज्यको संविधानमै व्यवस्था गरेको जुन कुरो छ 5वटा चाहिँ तपाईँको अधिकार, त्यो 5वटा अधिकार चाहिँ 7 वर्षपछि मात्र दिन सकिन्छ भन्ने चाहिँ यो संविधानमा व्यवस्था भएको यस विषयमा चाहिँ हामी कठोर हुनुपर्छ। त्यसो भए अङ्गीकृत नागरिकताहरू पाउने छ, अरूले विरोध गरिरहेछन्। अहिले 7 वर्षमा अङ्गीकृत नागरिकता दिए पनि राजनीतिक अधिकार चाहिँ दिनु हुँदैन भनेर आवाज उठाइरहेछन्। यसमा चाहिँ तपाईँको धारणा के हो? मैले अलि स्पष्ट भने नि, राजनीतिक अधिकार बाहेकदेखि लिएर मतदानको अधिकार, पासपोर्ट बनाउने अधिकार, संवैधानिक तपाईँको नियुक्तिको अधिकारहरू, अङ्गीकृत नागरिकता पाए पनि दिनु हुँदैन भन्ने हो होइन। यसमा चाहिँ अङ्गीकृत नागरिकता पाएपछि उहाँहरूले यो पाउनुहुन्छ, तर नपाएको अवस्थामा जुन 7 वर्षको पिरियड छ नि, 7 वर्षको पिरियडमा चाहिँ यो उहाँहरूले पाउनुहुन्न। तर यसमा पनि अङ्गीकृत नागरिकलाई चाहिँ हामीले संवैधानिक अङ्गहरू जुन भनिन्छ नि, त्यसमा चाहिँ हामीले नियुक्ति गर्न हुँदैन भनेको। त्यो भनेको के हो भने विदेशी नागरिकलाई स्वदेशको नेपालको सुरक्षा निकायको प्रमुख बनाउनु हुँदैन, नम्बर 1। दोस्रो भनेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउनु हुँदैन, र तेस्रो भनेको प्रधानमन्त्री बनाउनु हुँदैन, राष्ट्रपति उपराष्ट्रपति बनाउनु हुँदैन भन्ने हाम्रो चाहिँ माग हो। र यो संसारका अभ्यासमा पनि यही छ। र यो कुरा त भारतमै पनि इटालियन नागरिक सोनिया गान्धी भारतमा बिहे गरेर आइसकेपछि सोनिया गान्धी सरकार प्रमुख हुने सम्बन्धमा पनि त्यहाँ यही विषयमा तपाईँको ठुलो बवन्डर भएको थियो, हेर्नुहोस्। र तत्कालीन अवस्थामा सुषमा स्वराजले त विदेशी नागरिक, हेर्नुहोस् है, सोनिया गान्धी विदेशी नागरिक हो, भारतीयसँग बिहे गरेर आए पनि ऊ विदेशी नागरिक इटालियन नागरिक भएको कारणले गर्दाखेरि उहाँलाई हामीले सरकार प्रमुख, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बनायौँ भने हाम्रो सुरक्षा र परराष्ट्र नीतिमा चाहिँ तपाईँ दखल पुग्छ। त्यस कारणले गर्दा उहाँलाई चाहिँ यो नागरिकता दिनु, तपाईँको यो नागरिकता दिए पनि संवैधानिक अङ्गको प्रमुख बनाउनु हुँदैन भन्ने चाहिँ कुरा उठेको थियो, र त्यो दिएन पनि। र त्यति मात्र होइन, अहिलेको वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीले समेत स्पष्ट भन्नुभएको छ टेलिभिजन इन्टरभ्यूमै, अहिले तपाईँ युट्युबमा खोज्नुभयो भने भेट्नुहुन्छ। र उहाँले के भन्नुभएको छ भने विदेशी चेलीलाई हाम्रो देशको भूमिको चाहिँ तपाईँको संवैधानिक अङ्गको प्रमुख बनाइसकेपछि परराष्ट्र नीति र तपाईँको सुरक्षा नीति चाहिँ तपाईँको चुइन्छ, बाहिर जान्छ। त्यस कारणले गर्दा परराष्ट्र र सुरक्षा नीति भनेको त तपाईँको गोप्य हुनुपर्छ। गोप्य हुनुपर्ने कुरामा विदेशी नागरिकको हालिमुहाली भइसकेपछि देश नै सङ्कटमा पर्छ। त्यस कारणले गर्दा यो अधिकारबाट उहाँहरूलाई वञ्चित गर्नुपर्छ भन्नेको कारणले गर्दा संसारकै अभ्यास, हेर्नुहोस् है, फेरि यो नेपालको मात्रै होइन, संसारकै अभ्यास यो भएको कारणले गर्दाखेरि हामीले पनि ती अभ्यासहरूलाई चाहिँ पालना गर्नुपर्छ र ती प्र्याक्टिसहरूलाई हामीले पनि हाम्रो प्र्याक्टिसमा ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो अडान रहेको छ। ओके, जसरी दोहोरो नागरिकताको विषयमा राजेन्द्र महतो, सुरेश चन्द्र दास, सरिता गिरी लगायत 13 जनाको चाहिँ दोहोरो नागरिकता छ भनेर भन्नुभएको थियो। सुरेश चन्द्र दासको त तपाईँ आफैले मैले अन्तर्वार्ता लिने क्रममै त्यो प्रमाण देखाउनु भएको थियो, अरूको चाहिँ किन प्रमाण देखाइरहनु भएको छैन तपाईँ? अब यस्तो छ, यसमा चाहिँ सुरेश चन्द्र दासको चाहिँ हामीले अदालतको प्रक्रियामै गएका छौँ, हेर्नुहोस् है। सर्वोच्च अदालतमा मुद्दै छ अहिले हाम्रो सुरेश चन्द्र दासको विषयमा, र मुद्दाको तपाईँको सिलसिलामै भएको कारणले गर्दाखेरि र यथेष्ट प्रमाणहरू बिना प्रमाण फेरि मैले बोलेको छैन है। म जहिले पनि जे बोल्छु त्यो फ्याक्टको आधारमा बोल्छु, म फिक्सनको आधारमा बोल्दिनँ। र मोडगणन्ते कुरा गरेर चाहिँ तपाईँको माहौललाई धमिलो बनाउने भन्दा पनि फ्याक्टको आधारमा बोल्नुपर्ने भएको कारणले गर्दा जुन मसँग प्रमाण थियो सुरेश चन्द्र दासको, मैले त्यो प्रमाण जुटाएँ, मिडियामा पनि तपाईँको सार्वजनिक गरिहालेँ होइन। विभिन्न जोखिम हुँदाहुँदै पनि अहिले पनि जोखिम भइरहेको छ। त्यसैले गर्दा र अरूको सवालमा चाहिँ जुन तपाईँले राजेन्द्र महतोको कुरा गर्नुभयो, राजेन्द्र महतोको के छ भने दोहोरो नागरिकताको कुरा चाहिँ स्पष्ट भइसकेको छैन, छानबिनको क्रममा छ। 13 जनाको सुरेश चन्द्र दास लगायत अरू 12 जनाको चाहिँ मैले त्यो छानबिनको निमित्त चाहिँ त्यहाँ मान्छे लगाइरहेको छु र हाम्रो टोलीले त्यहाँ छानबिन गरिरहेको छ, बिहारमै गएर पनि, सीतामाढीमै गएर, रक्सलमै गएर होइन। तर राजेन्द्र महतोको अवस्था चाहिँ के हो भने उहाँले चाहिँ 2017 सालको परिवर्तनपछि 2019 सालको जुन नागरिकता कानुन बन्यो नि, त्यसपछि 46 सालको परिवर्तनपछि 47 सालको नागरिकता कानुनसम्म चाहिँ नेपालमा अङ्गीकृत नागरिकता र तपाईँको वंशजको नागरिकताको मात्र व्यवस्था छ, हेर्नुहोस् है। र समानार्थ नागरिकताको व्यवस्था छ, तर जनौषधिको नागरिकताको व्यवस्था थिएन। तर राजेन्द्र महतोले 2034 सालमा जनौषधि नागरिकता लिनुभयो हो। त्यस कारणले गर्दाखेरि राजेन्द्र महतोले चाहिँ कृत्य गरेर नागरिकता लिएको भन्ने प्रमाण चाहिँ यसले जुटाउँछ।
स्पष्ट देखिन्छ। र अर्को कुरा, तपाईँ म अहिले इन्टरभ्यू दिइरहेको छु, तपाईँले यहीँबाट लाइभ सोध्न सक्नुहुन्छ। सर्लाही जिल्लामा तपाईँले बुझ्नुभयो भने पनि अरू सबैको रेकर्ड छ, नागरिकताको रेकर्ड छ। हेर्नुहोस् है, नागरिकताको रेकर्ड त रहन्छ नि, कसरी नागरिकता लियो भन्ने कुरा। तर राजन र महत्त्व मात्रको चाहिँ रेकर्डै छैन। त्यस कारणले गर्दाखेरि राजन र महत्त्वले चाहिँ कृत्य गरेर चाहिँ तपाईँको किनेर होइन झुक्क्याएर गलत विवरण पेश गरेर नागरिकता लिएको चाहिँ स्पष्ट यसले पनि हुन्छ। किन भन्दा उहाँको त प्रमाणै देखिएन कोही पनि। त्यसले गर्दा उहाँ लगायत अरू पनि माननीयहरू जो डिम्पल झा, अनिल झाहरू, महन्त ठाकुरहरू लगायतका सीतादेवी यादवहरू, रेणु यादवहरू लगायतको चाहिँ नागरिकता चाहिँ के हो, दुई देशमै नागरिकता हो कि होइन भन्ने विषयमा चाहिँ अहिले सफल तपाईँको यो चाहिँ तपाईँको अनुसन्धानको विषय रहेको छ र हामीले अनुसन्धान गरिरहेका छौँ। र केही समयपछि तपाईँले जुन प्रश्न गर्नुभयो अरूको किन सार्वजनिक भएन भन्ने विषयमा केही समयपछि प्रमाण जुटेको खण्डमा प्रमाण जुटिसकेपछि चाहिँ उहाँहरूको विषयमा पनि एकाएक गरेर चाहिँ तपाईँको प्रमाण पेश गर्नेछु र त्यसपछि मिडियामा यो आउँछ। र यदि संसारको अभ्यास के छ फेरि हेर्नुहोस्, एउटा व्यक्ति दुई देशको नागरिक हुन सक्दैन अन्तर्राष्ट्रिय अभ्यासमा पनि। त्यस कारणले गर्दाखेरि यो परम्परा अनुसार चाहिँ अन्तर्राष्ट्रिय अभ्यास अनुसार चाहिँ यदि उहाँहरूको त्यहाँ त्यस्तो किसिमको नागरिकता फेला पर्यो भने चाहिँ त्यो सार्वजनिक गरिनेछ र उहाँहरूलाई नेपाली नागरिकता तपाईँको उहाँहरूको नेपाली नागरिकता खारेज गरिनेछ र उहाँलाई चाहिँ विदेशमा तपाईँको अथवा उहाँ जहाँ जन्मिनु भयो होइन जुन भूमिमा उहाँले जन्म लिनुभयो त्यही जन्मभूमिमा नै तपाईँको फिर्ता पठाउनुको विकल्प हुँदैन। सूर्यचन्द्र दासको केसमा चाहिँ उहाँलाई के कारबाही भइरहेछ, कसरी चाहिँ अगाडि बढिरहनु भएको छ तपाईँ? हो, सर्वोच्च अदालतमा हामीले मुद्दा दायर गरिसकेपछि त्यो पेशी सरिरहेको अवस्था छ र यो लकडाउन भइसकेपछि अब अदालत पनि तपाईँको केही समय बिदा भएको कारणले गर्दाखेरि र अब अदालत खुलेको प्रक्रिया अब खुले पनि सक्यो र यसको हामी फलोअप गरिरहेका छौँ र यसको निमित्त पनि हामीले चाहिँ वकिलहरू खडा गरेर चाहिँ किन भन्दा आवश्यक सम्पूर्ण प्रमाण छ नि त हामीसँग, प्रमाणको आधारमा लड्नको निमित्त चाहिँ आवश्यक तयारीका साथ हामीले पहिले प्रमाण जुटाएर अगाडि बढिसकेको अवस्था हो। र यसको तपाईँको सर्वोच्च अदालतले सम्मानित सर्वोच्च अदालतले नेपाली नागरिकलाई न्याय दिने हुन्छ र सूर्यचन्द्र दासको चाहिँ नागरिकता तपाईँ खारेज गरेर उहाँलाई चाहिँ भारतीय नागरिकता भएको कारणले गर्दाखेरि भारतमा चाहिँ उहाँको मतदान चाहिँ उसमा पनि तपाईँको नाम भएको कारणले गर्दाखेरि मतदाता नावली भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ भारत फिर्ता गरिनेछ भन्ने कुरामा चाहिँ हामी पूर्ण रूपमा ढुक्क छौँ। किन भन्दा राज्यको तीनवटा अङ्ग हुन्छ हेर्नुहोस्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका मध्ये सम्बन्ध भरपर्दो भनेको न्यायपालिका हो। कोही न्याय पाएन भने त हामी त जाने सर्वोच्च अदालतको ढोका ढोक्टो पनि जाने हो। त्यस कारणले गर्दा सम्मानित सर्वोच्च अदालतले चाहिँ यस विषयमा चाहिँ गम्भीर भएर चाहिँ नेपाली नागरिकको वंशजको नागरिकको पक्षमा चाहिँ तपाईँको चाहिँ यो फैसला हुनेछ र विदेशी नागरिकलाई चाहिँ तपाईँको विदेश फर्काउनको निमित्त चाहिँ काम कदम अगाडि बढ्नेछ, कारबाही अगाडि बढ्नेछ र उहाँको तत्काल अदालतले अझै के गर्न पर्ने थियो भने उहाँको चाहिँ संसद पदबाट निलम्बन गरेर, किन भन्दा उजुरी परिसकेपछि त उहाँलाई चाहिँ संसद पदबाट निलम्बन गरेर यस्तो उजुरी आएको छ त्यस के हो यो बुझ्नको निमित्त भनेर चाहिँ तपाईँ कारबाही अगाडि बढिसकेपछि अवस्थामा चाहिँ उहाँलाई चाहिँ निलम्बन गरेर चाहिँ छानबिनको निमित्त चाहिँ छानबिनको दायरामा अगाडि बढाउनु पर्ने चाहिँ देखिन्छ। यसको निमित्त चाहिँ सम्मानित सर्वोच्च अदालतले यो काम कारबाहीको निमित्त चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ कुरामा चाहिँ हामी पूर्ण रूपमा विश्वास गर्न सक्छौँ। तपाईँले एमसिसीको विरोध पनि खुबै पहिला सुरुमा धेरै गरिरहनु भएको थियो, आज अलिक कम गर्नुभएको छ भनेको अलिक गर्न छोड्नु भएको छ चाहिँ किन? एमसिसीको सवालमा त अहिले पनि भर्खरै तपाईँ माइती घरमा हामी विरोध प्रदर्शनमा थियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि एमसिसीको पक्षमा अथवा विपक्षमा बसेर बहस छलफल गर्ने भन्ने कुरा भन्दा पनि सबभन्दा पहिले मिडियामा हेर्नुहोस्, तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ, सबभन्दा पहिला मिडियामै डकुमेन्टै राखेर बहस गर्ने मान्छे म हो। हेर्नुहोस्, हेमन्त सेडाई हो एमसिसीको सम्बन्धमा। र आज पनि तपाईँले अहिले इन्टरभ्यू लिइरहँदा पनि भर्खरै हामी माइतीघर मण्डलको कार्यक्रममा गएर चाहिँ अहिले आइरहेको अवस्था हो। र एमसिसीमा भएका कतिपय प्रावधानहरू चाहिँ नेपालको हित विपरीत हुने भएको कारणले गर्दाखेरि र त्यहाँ स्पष्ट रूपमा चाहिँ जोइन्ट ल्यान्ड फोर्सको कुरा उल्लेख गरेको कारणले गर्दाखेरि चाहिँ हामीले विरोध गरेको र कुनै पनि सब्सिडिज, कुनै पनि ग्रान्ट, सब्सिडिज, अनुदान चाहिँ शर्तसहित हुँदैन, शर्तरहित हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र यदि त्यो शर्तसहित आउँछ भने कुनै पनि किसिमको अमेरिकाले मात्र होइन, चिनियाले बिआरआई पनि शर्तसहित आउँछ भने हामी स्वीकार गर्दैनौँ र शर्त रहित भएको कारणले गर्दा बिआरआईमा सम्झौता भएको हेर्नुहोस्। त्यस कारणले गर्दा यस विषयमा चाहिँ हामी गम्भीर हुनुपर्छ र यो राष्ट्रियतासँग गाँसिएको विषय भएको कारणले गर्दाखेरि अमेरिकाले आजसम्म हामीलाई तपाईँको अरबमा मात्र खर्च तपाईँको सहयोग गरेको हो र यो 55 अरब मात्रै हो र त्यही पनि वर्षको त तपाईँ जम्मा 11 अरब हुने भयो, 5 वर्षमा 55 अरब हो। त्यस कारणले गर्दाखेरि चाहिँ आजसम्म हामीलाई अमेरिकाले खरबौँ सहयोग दिइसक्यो, त्यो चाहिँ उसले युएसएड मार्फत दिन्छ, बिना शर्त दिन्छ सहयोगको रूपमा। शिक्षामा लगानी गरेको छ, सञ्चारमा छ, स्वास्थ्यमा छ, खानेपानीमा छ, बालबालिकामा छ, कुपोषणमा छ होइन। तर अहिलेले चाहिँ के गर्यो भने यो चाहिँ भन्नलाई अनुदान भन्यो
तर उसले के गर्यो शर्तको पोको झुन्ड्यायो। त्यस कारणले गर्दाखेरि यो चाहिँ अनुदानको थैलोभन्दा पनि बढी चाहिँ विषको थैलो हो। हेर्नुहोस् है, अनुदानको सँगसँगै आउने विषको थैलो भएको कारणले गर्दाखेरि यो एमसिसी चाहिँ जुन परियोजना छ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गतको यो परियोजना जुन छ 2019 मा नेपाल र श्रीलङ्कालाई चाहिँ उसले एमसिसीको आइपिएस अन्तर्गत राखेको कारणले गर्दाखेरि डकुमेन्टले बोल्छ है फेरि राखेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो एमसिसी परियोजना चाहिँ नेपालमा यही अवस्थामा वर्तमानै अवस्थामा अथवा यसलाई संशोधन नगरिकन चाहिँ यो स्वीकार गर्न हुँदैन भनिरहेका छौँ। र आज पनि अहिले पनि तत्काल पनि हामी चाहिँ यो आवाजलाई बुलन्द गर्नको निमित्त चाहिँ विभिन्न अभियन्ताहरू लगायतका हामी जो यो एमसिसीको विषयमा चाहिँ डकुमेन्ट अगाडि राखेर अध्ययन गऱ्यौँ र यो एमसिसीको बहसमा पनि सहभागी भयौँ हामी। त्यसै गर्दा म त यो बहसमा पनि सहभागी भएको छु र कतिपय कुरामा त उहाँहरू आफै पनि अस्पष्ट हुनुहुन्छ। र त्यति मात्र होइन, धेरै सम्झौताहरू चाहिँ तपाईँको परराष्ट्र मन्त्रालयले गर्नुपर्ने सम्झौता अर्थ मन्त्रालयले गरिरहेको छ, गोप्य रूपमा गरिरहेको छ र त्यस्ता सम्झौताहरू 13वटा भएका छन्। त्यसकारणले गर्दा जुन विदेशी सहयोगको सम्बन्धमा परराष्ट्र मन्त्रालयको तपाईँको जानकारीमा गर्नुपर्ने परराष्ट्र मन्त्रालयलाई साक्षी राखेर गर्नुपर्ने सम्झौताहरू पनि अहिले चाहिँ गुपचुपमा रूपमा गएको कारणले गर्दाखेरि र अर्थमन्त्रीकै हेर्नुहोस् है, मैले यो कोड गरिरहेको छु, पहिलोपल्ट भनिरहेको छु, यो एमसिसी परियोजना पास गर्नको निमित्त चाहिँ अर्थमन्त्रीज्यूकै भेस्टेड इन्ट्रेस्ट देखिन्छ भित्री रूपमा। त्यसैले गर्दा भेस्टेड इन्ट्रेस्ट चाहिँ अर्थमन्त्रीको भएको कारणले गर्दाखेरि यो परियोजना चाहिँ यो भित्र चाहिँ विभिन्न कुराहरू लुकिएका छन्। यो लुकेको कारणले गर्दा चाहिँ हामीले यो परियोजना पास गर्नु हुँदैन र यथास्थितिमा यदि संशोधन गरिन्छ भने र यसलाई यो परियोजनालाई चाहिँ नेपालमा जुन दिने सहयोग छ त्यसलाई आइपिएसको अङ्गबाट अलग गरिन्छ भने नम्बर 2 र यसमा भएका अन्य प्रावधानहरू जो नेपालको संविधानसँग बाजिन्छन् ती बाजिने बुदाहरूलाई हटाइन्छ भने हैन र एमसिसी मार्फत होइन हामीलाई चाहिँ तपाईँको युएसएड मार्फतै आउँछ भने र अन्तिममा फेरि भन्दैछु बिना शर्त आउँछ भने हामी यो स्वीकार गर्न तयार छौँ। यो 4वटा चिज हुन्छ भने तर शर्तसहित आउँछ भने 55 अरब होइन 55 खरब भए पनि चाइनाले दिए पनि भारतले दिए पनि अमेरिकाले दिए पनि हामी चाहिँ स्वीकार्ने पक्षमा छैन र नेपाली जनताले यो स्वीकार गर्दैन। र यदि सरकारले चाहिँ बलपूर्वक रूपमा चाहिँ यो तपाईँको सम्झौतालाई तपाईँको संसदबाट पारित गर्न चाहन्छ भने तयारी अवस्थामा छ 16 गते गर्ने भनिरहेको अवस्थामा। त्यस कारणले गर्दा नै हामीले भोलि नेकपाको थाई कमिटीको बैठक बस्दैछ, त्यसमा विषयमा छलफल हुन्छ, गम्भीर छलफल हुन्छ। किनभने नेकपामा पनि सत्तारूढ पार्टीमा पनि मत विभाजन छ नि त, स्पष्ट देखिएको छ, छताछुल्लो भएको छ र त्यहाँ त शब्दमा बहस भएको छ क्या एमसिसी विषयमा। त्यो होलसेलमा बोलिरहेको छैन म, शब्दमा बहस भएको कारणले गर्दाखेरि यथास्थितिमा एमसिसी पास गर्न दिन हुँदैन, यो गर्न सकिँदैन। र यदि 16 गते यो पास गरिन्छ भने हामी चाहिँ तपाईँको संविधान सभाको 2 नम्बर गेट 1 नम्बर 2 नम्बर 3 नम्बर गेटबाट चाहिँ आन्दोलन तपाईँको संविधान सभाको त्यो भवनभित्र संविधान सभाभित्र हामी चाहिँ जानेछौँ र जस्तो सुकै पनि सिना लगाएर चाहिँ तपाईँको अवरोध सिर्जना गर्न खोजे पनि जस्तो सुकै रक्तपात भए पनि त्यसको सामना गरेर चाहिँ हामी चाहिँ तपाईँको यो एमसिसी परियोजना फेल गराउनको निमित्त चाहिँ लागिपर्ने छौँ। र विभिन्न ठाउँबाट कुरा आइरहेको छ, मलाई भर्खर पनि फोन आयो, मैले भर्खर भनिहालेँ 4-5 ठाउँबाट तपाईँ किन एमसिसीको विरोध गरिरहनु भएको छ भनिरहनु भएको छ। त्यसले गर्दा यो एमसिसीको मैले विरोध गरेकै होइन, यसमा भएका प्रावधानको विरोध गरेको हो। यसमा भएका तपाईँको जुन किसिमको सुगर कोटेड कुराले ल्याइएको सुगर कोटेड तर विषको थैलो हेर्नुहोस् है, पुरै विष छ, बाहिर चाहिँ चिनी दलिएको थैलो छ क्या। र हाम्रा नेताहरू चाहिँ त्यो चिनीको लोभले चाहिँ त्यहाँ झुमिरहेको छ, तर भित्र पसिसकेपछि त्यो विषले मार्छ भन्ने हाम्रा नेतालाई थाहा छैन। भोलि अमेरिकन सेना नेपालमा आएर तपाईँको नेपालको भूमिमा परेड खेल्यो भने त्यो अवस्था के हुन्छ, त्यो अवस्थाको हामीले तपाईँ भविष्यवाणी गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि र त्यो स्पष्ट उल्लेख गरेको छ। र अर्को कुरा के भनेको छ भने त्यो परियोजनामा काम गर्ने कामदारहरूको नागरिकताको विषयमा नेपाल सरकारले जानकारी लिन पाउँदैन भनिसकेपछि त्यहाँ त जुन देशको नागरिक पनि आउन सक्ने भयो। अब तपाईँलाई म स्पष्ट उदाहरण भनौँ, अहिले पनि एमसिसीको कार्यालयमा 69 जना कर्मचारी छन् हेर्नुहोस्, त्यसमा 61 जना नेपाली छन्, 5 जना अमेरिकन छन्, अमेरिकन नागरिक, 2 जना तपाईँको एनआरएनए छन् भनेको नेपाली तर अमेरिकामा गएर बसोबास गरिसकेको मान्छे र 1 जना त भारतीय नागरिक नै छन्। त्यसकारण यसको संरचना नै यस्तो छ। त्यस कारणले गर्दा यो संरचनाबाट नि केही पुष्टि हुन्छ भने यो चाहिँ नेपालको हितमा छैन। नेपाललाई चाहिँ ककपिट बनाउने हिसाबले हेर्नुहोस् है, ककपिट बनाउने हिसाबले यो परियोजना आएको कारणले गर्दाखेरि चाहिँ यो परियोजना हामीले स्वीकार गर्न सकिँदैन। र मानिसले भनिरहेका छन् तपाईँहरू चिनियातर्फको चाहिँ बिआरआई स्वीकार गर्ने अनि एमसिसी स्वीकार गर्न नहुने भनिरहेको अवस्थामा यसमा पनि म स्पष्ट पार्नु कि बिआरआई भनेको डेभलपमेन्ट मोडल हो, स्पष्ट होस्।
त्यहाँ स्पष्ट लेखिएको छ यो चाहिँ विकाससँग जोडिएको परियोजना हो, तर यो चाहिँ स्पष्ट रूपमा सैन्य रणनीतिसँग सम्बन्धित छ विकास सँगसँगै। त्यसले गर्दा चाइनाले पनि त्यहाँ सैन्य रणनीति जोड्छ भने बिहार हामी मान्दैनौँ, एक्सेप्ट गर्दैनौँ। जुन दिन त्यहाँ सैनिक रणनीति आउँछ त्यसको अवस्थामा हामी मान्दैनौँ, हामी अस्वीकार गर्छौँ। यसरी नै सडक तताउँछौँ र असफल बनाउँछौँ त्यो परियोजनालाई। तर यसरी तपाईँको अमेरिकन परियोजना चाहिँ संसदबाट पारित गर्ने हिसाबले र तपाईँको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतै आइसकेपछि यो चाहिँ स्पष्ट रूपमा सैन्य रणनीति भएको कारणले गर्दाखेरि र तीनजनाको तपाईँको जुन कार्यदल बन्यो, कार्यदलले तपाईँ जुन किसिमको 15वटा तपाईँको सुझावहरू दियो, सुझावहरूमा पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यहाँ अध्ययन गरेर स्पष्ट उल्लेख गरेको कुरा के छ भने यो चाहिँ यथास्थितिमा एमसिसी स्वीकार गर्न हुँदैन भनिसकेपछि अब हामीले पूर्व प्रधानमन्त्री समेतले झलनाथ खनालको नेतृत्वमा बनेको टिम होइन त्यो कार्यदल, उहाँ आफैले यो स्वीकार गर्न सकिँदैन। कुनै पनि हालतमा इन्द्रका बाउ चन्द्र आए पनि यो स्वीकार गर्न सक्दैन भनिसकेपछि अनि हामी चाहिँ अनि यहाँका तपाईँ राजनीतिक दल चाहिँ तपाईँ पक्ष विपक्ष भएर चाहिँ तपाईँको यो स्वीकार गर्नुपर्छ, यत्रो पैसा आउँछ, पैसाको थैलो छ, विकास निर्माण हुन्छ भनेर तपाईँको स्याल हुइयाँ गर्नुको कुनै पनि तुक छैन। त्यस कारणले गर्दाखेरि यथास्थितिमा एमसिसी स्वीकार गर्न हुँदैन। त्यति मात्र जुन किसिमले तपाईँले प्रश्न उठाउनु भयो, हिजो पनि म एमसिसीको तपाईँको बुधा केलाएर तपाईँ बहस गरिरहेको छु र आज पनि कार्यक्रममा सहभागी भएर आइरहेको छु र भोलिका दिनहरूमा पनि एमसिसी परियोजना यदि यथास्थितिमै लागू हुने स्थिति आयो भने मैले अहिले तपाईँलाई भनिहालेँ, जुन सांसदहरू हेर्नुहोस् है, जुन सांसदहरू चाहिँ तपाईँको एमसिसीको पक्षमा संविधान सभामा मत हाल्न जान्छन् ती सांसदहरूलाई चाहिँ तपाईँको जिल्ला बहिष्कार गर्नुपर्छ, आफ्नो निर्वाचन क्षेत्र बहिष्कार गर्नुपर्छ र उहाँहरूलाई जुत्ताको माला लाएर तपाईँको नहर परिक्रमा गराउनुपर्छ। त्यसको निमित्त चाहिँ हामी सचेत नागरिकहरू चाहिँ एक भएर अगाडि गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि एमसिसीको पक्षमा अथवा विपक्षमा भएर तपाईँ ढलफल हुनुभयो कि भन्ने प्रश्नमा चाहिँ मेरो यो जुन किसिमको जवाब आयो यो जवाबले चाहिँ तपाईँ अब सन्तुष्ट हुनुभयो भन्ने चाहिँ। तर पनि तपाईँलाई धम्की कल आउन थालिसकेछ, किन विरोध गरेको भन्न थालिसकेछन् भनेको तपाईँले त्यसरी विरोध गर्न सकेला त संसद भवन अगाडि गएर तिनीहरूले पास गरिसके पछाडि? होइन, यसमा के छ भने कतिपय मानिसले बुझेका छैनन् क्या, 55 अरब मात्र देखेका छन् र उहाँले के भनिरहनु भएको छ भने 55 अरब आउँछ त्यसले विकास हुन्छ, विद्युतको प्रसारण लाइन बन्छ, बाटोघाटो बन्छ भनिरहेको अवस्थामा हेर्नुहोस् है। र 2068 साल माघ 5 गतेबाट तपाईँको एमसिसी यो परियोजना चाहिँ नेपालमा सुरु भएको छ। हेर्नुहोस् है, सुरुवात त्यहाँबाट छ। थ्रेसहोल्ड तपाईँको हामी नेपाल चाहिँ थ्रेसहोल्डमा प्रवेश गरेको चाहिँ 2068 साल माघ 5 गतेबाट हो। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो र अर्थमन्त्री वर्षमान पनि हुनुहुन्थ्यो र त्यसपछिको सिलसिलामा 68 सालमा के थियो नेपालमा 18 घण्टा लोड सेडिङ थियो, हो किन भन्नुहोस् त। तर अमेरिकाले किन तपाईँको प्रसारण लाइन बनाउनु चाहे, जबकि तपाईँ हामीसँग बिजुली नै छैन, त्यो प्रसारण लाइनमा तपाईँको प्रवाह गर्ने बिजुली नै छैन भने हामीले किन प्रसारण लाइनमा खर्च गर्न खोज्यौँ अथवा अमेरिकाको इन्ट्रेस्ट के हो त्यहाँ। त्यस कारणले गर्दा उसको भेस्टेड इन्ट्रेस्ट के छ भने विद्युतमा खर्च गर्ने भन्दा पनि प्रसारण लाइनमा खर्च गर्ने। र त्यो चाहिँ के को लागि निम्ति भने जस्तै मुस्ताङमा हाम्रो तपाईँ युरेनियम खानी छ है, त्यस्तै न्युक्लियर वेपनहरू चाहिँ तपाईँको हतियारहरू परीक्षण गर्नको निमित्त र क्षेपणास्त्रहरू एउटा देशबाट अर्को देशमा हाल्नको निमित्त पनि 400 केबीको प्रसारण लाइन चाहिँ चाहिने अवस्था रहेछ। त्यसको निमित्त चाहिँ उसले तयारी भएर सुरक्षासँग सम्बन्धित रूपमा तयारी भएर चाहिँ ऊ आएको देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उसले त्यतिखेर विद्युत उत्पादनमा खर्च गरेन कि प्रसारण लाइनमा चाहिँ खर्च गर्न चाहे। त्यस कारणले गर्दा अहिले पनि नेपालमा त विद्युत कम छ नि त। अहिले हाम्रो तपाईँको विद्युत भनेको 63% मात्रै हो, 37% त हामीले भारतबाटै किनेर ल्याएका छौँ। 10 रुपियाँ 68 पैसामा हामीले पर युनिट भारतबाटै किनेर ल्याएको अवस्था हो। तर यो 55 अरब विद्युत उत्पादनमा खर्च गर्नु न त। त्यसो भने किन मान्दैन अमेरिका, किन तपाईँ प्रसारण लाइनमा खर्च गर्न चाहन्छ भने यसमा उसको भेस्टेड इन्ट्रेस्ट छ। त्यस कारणले गर्दा अहिले हामीले के गर्न खोजिरहेको छ भने अब डकुमेन्टै देखाएर बुदामा चाहिँ नेपाली जनतालाई बुझाउन चाहिँ तपाईँको जरुरी देखियो। अझै पनि कतिपय तपाईँ नेता र जनताले त बुझिरहेको अवस्था छ, उहाँहरू सडकमा पनि आउनुभएको छ, विरोध पनि गरिरहनु भएको छ होइन, बहुमत त त्यो नै देखिन्छ, विरोधको स्वरै देखिन्छ। तर अहिले पछिल्लो समयमा चाहिँ बाहिरतिर विदेशतिर रहनुभएका र केही तपाईँको सत्ताभित्रकै मानिसहरूले पनि चाहिँ यो किन विरोध गर्नुभएको, यत्रो पैसा आउँछ भनिरहेको अवस्थामा चाहिँ हामीले उहाँलाई बुझाउन सकेनौँ कि पहिलो कुरा कि बुझाउन सकेनौँ हामीले कि उहाँहरूले बुझाइरहनु भएको छ। यो दुईटामा चाहिँ एउटा चाहिँ स्पष्ट देखिन्छ। त्यस कारणले गर्दा नि हामीले चाहिँ बुझाउनको निमित्त नै आज हाम्रो माइती घरको प्रदर्शनमा चाहिँ नम्बर 1
बेफाइदा यो छ, नम्बर 2 बेफाइदा यो छ, नम्बर 3 बेफाइदा यो छ, नम्बर 4 बेफाइदा यो छ भनेर चाहिँ हामीले बुदागत रूपमै तपाईँको ब्यानरमा चाहिँ उल्लेख गरेर चाहिँ आजबाट हामीले त्यसरी प्रदर्शन गर्न थालेका छौँ। र अब ती नबुझेर यो 55 अरबको थैलोतिर जो बाहिर तपाईँ चिनी दलिएको थैलो छ भित्र विष भएको, यो थैलोको वरिपरि घुम्नेहरूलाई चाहिँ हामीले यसरी नै तपाईँको प्रमाणको आधारमा बोलेर चाहिँ अगाडि बढ्ने र यसकै आधारमा चाहिँ माहौल सिर्जना गर्नेतर्फ चाहिँ हामी उन्मुख भएको छौँ। ओके, यहाँको समयको लागि हाल धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।